ल टेम्परेचरसँग रिलेटेड हामीले केही न्युमेरिकल्सहरू आजको क्लासमा गर्छौँ। पहिला फर्मुलालाई एकचोटि राम्ररी बुझिहाल्नु है, एकदम राम्ररी बुझ्नु। हामीले जुन फर्मुला युज गर्छौँ त्यो फर्मुला कसरी आएको हुन्छ बुझ्ने काम गर्नु राम्ररी। एउटा दुईवटा तिनवटा चारवटा अनि यो यहाँनिर राख्यो पाँचवटा, पाँचवटा डिफरेन्ट स्केल्सको रिलेसन्स हामी अब गइरहेछौँ नेपालमा, ठिक छ। यो भनेको लोअर फिक्स्ड पोइन्ट भयो अनि यहाँनिर यो भइहाल्यो अप्पर फिक्स्ड पोइन्ट, ठिक छ। अब फाइभवटा छ होइन, एउटा म मेथड बताइरहेछु के लेखिरहेछु, क्लेभर Ram is flying kite of Raju. Statement is clever. Ram flying kite Raju. Okay. C centigrade. Okay. R rammer. R A R E A हुन्छ यो, U M U R, ओके। F फरेनहाइट, K केल्विन अनि त्यसपछि R के हुन्छ, रैंक कैन, रैंक कैन, ओके। अब यिनीहरू सबैको आफ्नो आफ्नो लोअर पॉइंट फिक्स गरिन्छ ओके अनि अप्पर पोइन्ट फिक्स गरिन्छ। यसको लागि जिरो डिग्री सेन्टिग्रेड, हन्ड्रेड डिग्री सेन्टिग्रेड यो याद हुनु पर्यो, बुझिँदैछ नि कुरा, याद हुनु पर्यो। त्यसै गरी फरेन हाइटको, फरेन हाइटको पढिया छ 32 200 200, केल्भिनको 273 373, 492 672 672, ओके। अब यो आयो यसको जिरो अनि यसको 80, ठिक छ। यो प्योर आइसको मेल्ट हुने टेम्परेचर डिफरेन्ट स्केलमा डिफरेन्ट कन्सिडर गरिएको, यो वाटरको बोइल हुने टेम्परेचर डिफरेंट स्केल में डिफरेंट नंबर डिफरेंट वैल्यू लाई कंसीडर कर, ठीक है। अब हेर्नु इसको बीच में हेर्नु गैपिंग कति भयो, 80 भयो, यो बीच में 80 को गैप भयो या 100 को गैप भयो या 180 को गैप भयो या 100 को गैप भयो या 180 को गैप, ठीक है, बुझिहाल्यो। अब हामीले यहाँ कुनै एउटा रिडिङ गर्छौँ, ठिक छ, कुनै एउटा रिडिङ गर्छौँ, यसरी रिडिङ गर्छौँ भने टेम्परेचर त सेम हुनु पर्यो नि, सबैको भ्यालु डिफरेन्ट तर एउटै टेम्परेचर इन्डिकेट भएको हुन्छ, ओके। अब सेन्टिग्रेडमा अर्कै भ्यालु सो गर्ला, फरेन हाइटमा अर्कै भ्यालु सो गर्ला, तर टेम्परेचर त एउटै हुनु पर्यो होइन, लेभल एउटै हुनु पर्यो, त्यसमा भएको हटनेस वा कोल्डनेस सेम हुनु पर्यो, त्यो त्यसको लेभल यो भयो, यसरी बुझ्नु। यो रिडिङ वान, रिडिङ टू, रिडिङ थ्री, रिडिङ फोर, रिडिङ फाइभ। अब यहाँ बुझ, यो जुन रेसियो छ ध्यान दिनु राम्ररी, बुझ्ने कोसिस गर्नु, यो यहाँदेखि यहाँसम्मको बाई यहाँदेखि यहाँसम्मको अनि यसमा यहाँदेखि यहाँसम्मको बाई यहाँदेखि यहाँसम्मको थ्रु आउट सेम हुन्छ, किन, किनकि अप्पर पोइन्ट लोअर पोइन्ट एउटै कुराको टेम्परेचर हो, आइसको मेल्टिङ, प्योर आइसको मेल्टिङ, वाटरको बोइलिङ पोइन्ट अनि एउटै पार्टिकुलर अब्जेक्टको पार्टिकुलर कन्डिसनको टेम्परेचर हो होइन, डिफ्रेन्ट भ्यालुज त होइन। यहाँ यो जुन हामी रेसियो निकाल्छौँ सेम हुन्छ,
तो त्यसको लागि हामी के गर्न सक्छौ आर वन माइनस अब यसको लोअर पॉइंट यो एल वन मानौ यसको एल टू यसको एल थ्री यसको एल फोर यसको एल फाइव यो यू वन यू टू यू थ्री यू फोर यू फाइव ओके के लेख्न मिल्छ यो रिडिङ वन माइनस एल वन यू वन माइनस एल वन इज इक्वल टू सेकेन्ड रिडिङ सेकेन्ड लोअर पॉइंट यू टू एल टू एन्ड सो वन सो वन सो वन एक्चुअली बुझ्यो त पहिला के भन्न खोजे हो मैले ल यसै गरी सबै स्केलको लेख्दै जान्छौँ हामी अनि यो आर वन रेमरमा छ आर लेख्यौँ यसको लोअर पोइन्ट जिरो छ आर माइनस जिरो आर भइहाल्यो होइन यु वन माइनस एल वन यो एट्टी माइनस जिरो एट्टी भइहाल्यो ओके यसै गरी राख्दै जानु छ यो आर टू भनेको सेन्टिग्रेड हो सेल्सियस भन वा सेन्टिग्रेड भन अनि यसको लोअर पोइन्ट जिरो छ अप्पर पोइन्ट हन्ड्रेड छ हन्ड्रेड माइनस जिरो यहाँ हन्ड्रेड आइहाल्यो एन्ड सो वन यो के भइहाल्यो रिलेसन बिट्विन डिफरेन्ट स्केल्स ओके लुक लुक एन्ड कपी डाउन ओके एउटा क्वेसन हेरिहाल्नु फर्मुला याद छ भने डाइरेक्ट हामी फर्मुला युज गर्न सक्छौँ सिम्पल कन्भर्सनमा डाइरेक्ट लगाउन सकिन्छ फरेनहाइटलाई सेल्सियसमा वा हामीले दुईटै सिस्टम्सलाई सेपरेट गरेर पनि बनाउन सक्छौँ कसरी इन फरेनहाइट सिस्टम इन फरेनहाइट स्केल जुन भ्यालु दिएको छ कति छ एफ इक्वल टु 98 डिग्री फरेनहाइट यो रिडिङ भइहाल्यो आर वन यसको लोअर पोइन्ट कति हुन्छ यसको अप्पर पोइन्ट कति हुन्छ त्यसै गरी कति टाइम लाग्छ सेल्सियस स्केल रिडिङ हामीले फाइन्ड गर्नुपर्छ लेट्स सपोज दिस मच सेन्टिग्रेड यसको लोअर पोइन्ट एउटा यो मेथड भयो वी क्यान युज डाइरेक्ट फर्मुला अर्को के भयो दुइटैलाई लोअर पोइन्ट र अप्पर पोइन्टको हेल्पले बनाउनु लेयर लोअर पोइन्ट अब फरेनहाइटको लागि लोअर पोइन्ट कति हुन्छ 32 डिग्री फरेनहाइट अप्पर 212 फरेनहाइट ठिक छ यसको लोअर 0 डिग्री अप्पर 100 डिग्री वी नो व्हाट डू वी नो आर टू माइनस लोअर एल टू यू टू माइनस एल टू आर वन माइनस एल वन यू वन माइनस एल वन नर्मल अघि पढेकै कुरा हो भ्यालुज राख सबैको आर टू भनेपछि एक्स एल टू भनेपछि जिरो अनि यो भयो यु टू हन्ड्रेड माइनस जिरो आर वन 98 माइनस एल वन 32 बाई 212 माइनस 32 ठिक छ सल्भ गर्न सकिन्छ सल्भ गरेपछि हामीले एक्सको भ्यालु पाउँछौँ 98 माइनस 32 अब क्यालकुलेटर युज गर्ने हो यहाँनिर यो आइहाल्छ कति आउँछ 180 इन्टु 100 आउँछ अनि यो 8/2 गयो 6 9/3 गयो 6 र यो पनि कट्यो पोइन्टमा आउँछ पोइन्टमा कि केमा आउँछ हेर त कति आइरहेछ यसको युज क्यालकुलेटर 36.67 कन्फर्म लास्टमा हामीले यस सर गरिसक्यो देयरफोर 98 डिग्री फरेनहाइट इज इक्वल टु 36.67 डिग्री सेन्टिग्रेड ओके लेट्स चेक इट नाउ लेट्स सॉल्व दिस प्रॉब्लम व्हाट टेंपरेचर डू द सेल्सियस एंड फारेनहाइट रीडिंग्स हैव सेम न्यूमेरिकल वैल्यू अब वी नो यू इट लाइक डायरेक्ट फार्मूला ले बनाया था ना सी माइनस जीरो हंड्रेड
फॉरेनहाइट एफ माइनस 32 180, सेम न्यूमेरिकल वैल्यू होना पड़े। ओके यहाँ सेम वैल्यू होना पड़े, एक्स माने हालत इसमें। अब यो जीरो र जीरो काटना सकिन्छ, फाइव ज अनि यो नाइन टू ज, फाइव टू ज नाइन टू ज। अब यसलाई हामीले सल्भ जब गर्छौँ यो आउँछ यति, फाइव टू ज टेन, पाँच ए पन्ध्र एक्स सोह्र, यो यता आउँछ फोर एक्स माइनस 160 हो अनि एक्स इक्वल टू माइनस 40। मतलब माइनस 40 डिग्री सेंटीग्रेड इज इक्वल टू माइनस 40 डिग्री फॉरेनहाइट। ओके यो माइनस 40 डिग्री को केस में दुईटे को भैल्यू सेम आउँछ, त्यो कुरा बुझिहाल सबैजना। अब नेक्स्ट क्वेश्चन, नाउ नेक्स्ट क्वेश्चन कंडीशन राम्ररी बुझ्नु। अ थर्मोमीटर रीड्स द मेल्टिंग पॉइंट ऑफ आइस माइनस 12 डिग्री सेंटीग्रेड, इट रीड्स 72 डिग्री इन प्लेस ऑफ 60 डिग्री, फाइंड द टेम्परेचर ऑफ द बॉइलिंग पॉइंट ऑफ वाटर इन दिस स्केल। यो डिग्री को स्केल में, यो रॉन्ग स्केल में हामीले बॉइलिंग पॉइंट ऑफ वाटर कति डिग्री पाउँछ भन्ने कुरा फाइन्ड गर्नुछ। ठीक छ, अब पहिला के छ, इन करेक्ट थर्मोमीटर, करेक्ट थर्मोमीटर रीडिंग एरर इन प्लेस अफ 60 डिग्री 72 डिग्री काउंट भइरहेछ, रीड भइरहेछ, त ओरिजिनल यो हो करेक्ट मा, लोअर पॉइंट करेक्ट को लागि 0 डिग्री हुनु पर्छ, अपर पॉइंट करेक्ट को लागि 100 डिग्री हुनु पर्छ। अब एक ही कुरा हो, सेंटीग्रेड मा अपर पॉइंट लोअर पॉइंट हैन। अब इन डिफेक्टिव, अब यो इन डिफेक्टिव डिफेक्टिव थर्मोमीटर में के भयो, यसले मेल्टिंग पॉइंट अफ आइस भनेपछि लोअर पॉइंट शो गरिदियो माइनस 12 डिग्री सेंटीग्रेड। ठीक छ, अनि त्यसपछि 72 डिग्री रीड गरिदियो, 72 डिग्री। ठीक छ, हामीले फाइन्ड गर्नु छ यु एक्स लेट गरि यही ना फाइंड करना, फाइंड द टेम्परेचर ऑफ बॉइलिंग पॉइंट ऑफ वाटर। टेम्परेचर ऑफ बॉइलिंग पॉइंट ऑफ वाटर भन्नु को मतलब नहीं हो अपर पॉइंट। ओके अब दुईटे के हो, सेंटीग्रेड हो, है ना, दुईटे को रिलेशन यूज कर सकता। वी नो दैट सी माइनस जीरो, अब सेंटीग्रेड हो भने, सेंटीग्रेड भएता पनि लोअर पॉइंट र अपर पॉइंट डिफरेंट भएको हुनाले अब हामीले फेरि बेसिक फर्मुला यूज कर, बेसिक रिलेशन यूज कर, रीडिंग हमें लोअर पॉइंट माइनस कर एल वन यू वन माइनस कर आर टू एल टू यू टू एल टू। अब इसमें वैल्यू फटाफट, ओके एकदम सीम्पल छ, खास के इसमें एल आर वन 60 भैया, एल वन 0 भैया, यू वन 100 भैया, 0 भैया, आर टू 72 माइनस एल टू प्लस प्लस 12 भयो, अनि त्यसपछि यू टू एक्स माइनस प्लस भइहाल्यो। यसलाई सल्भ गर्नु छ, एक्स को भ्यालु निकाल्नु छ, दैट्स ऑल, वेरी सिम्पल, हैव अ लुक एंड कम्प्लीट इट। 12.8 डिग्री सेल्सियस, नाउ लेट्स सॉल्व दिस क्वेश्चन। फिर स्टीम पॉइंट भनेको वाटर बॉइलिंग पॉइंट हो, यो आइस पॉइंट भनेको त्यही थाहा भएकै कुरा हो, यो अपर भयो यो लोअर भइहाल्यो। दिएको सिस्टममा फर्स्ट स्केलमा, पहिलो स्केलमा के छ, स्टीम पॉइंट अपर पॉइंट 80 डिग्री सेंटीग्रेड, लोअर पॉइंट 20 डिग्री सेंटीग्रेड। ओके अनि त्यसपछि यसले रीड गरिरहेछ 32 डिग्री सेंटीग्रेड। अब सेकेन्डमा हेर, सेकेन्ड अब यो एक्चुअलमा, एक्चुअलमा अपर पॉइंट त यति हुन्छ, लोअर पॉइंट यति हुन्छ, अनि यो हामीले आर टू निकाल्नु छ जसलाई एक्स मान्न सक्छ। अब फर्मुला सबैलाई थाहा छ, एकदम सिम्पल। ओके आर टू माइनस एल टू
U2 minus L2, R1 minus L1, U1 minus L1. Put the values. R2x minus L2 0. No need to write. U2 100. R1 कहाँ चलो? यहाँ चलो 32 minus L1 20 by your 80 minus 20. Solve it. Solve and get the values. X equal to okay. Answer. The answer. Okay.